गोर्खा एफसी यानी कि गोर्खा फुटबल क्लब मणिपुरमा गठन भयो। खेलाडी युवाहरू साथसाथै पोसाकको अनावरण पनि गरियो। खेलाडीहरूको भविष्य बनोस् भन्दै यात्रा ब्यान्डले राखे एक दिने सांगीतिक कार्यक्रम। टुवेल्भ ब्रिज साथै गोर्खा एफसी को संयुक्तमा आयोजन एक दिने कार्यक्रम समापन भयो। साथमा मणिपुरको गोर्खा माझको एकमात्र यात्रा ब्यान्डको समूहले एक दिने सांगीतिक कार्यक्रम राखे। आयोजक साथै युवा खेलाडीहरूको भविष्य साथै गोर्खा एफसीलाई उभाउनमा सहयोग पुर्याए। गोर्खा एफसी का खेल खेलाडी सेक्रेटरी अनिल लिम्बुले सम्पूर्णमा जानकारी गराए। गोर्खा एफसी मणिपुर सरकारमा पञ्जीकृत भइसकेको विवरण साथै संगठन उभाउनु पर्ने कारणहरू सठिक ढंगले प्रस्तुत गरे। कार्यक्रम सञ्चालक प्रकाश विष्टले गोर्खा एफसी का समिति पदाधिकारी र युवा खेलाडीहरूको परिचय साथै टी शर्ट खेलाडीहरूको पोसाक निम्तारु द्वारा प्रदर्शन गराएर सम्पूर्ण मणिपुरका गोर्खा समाज संघ संस्था अग्रजहरूमा यस एफसीलाई सदैव अगाडि लानमा साथ सहयोग अपेक्षा गरियो। दिनको 3:30 आरम्भ यस कार्यक्रममा अखिल मणिपुर गोर्खा सुधार संघका अध्यक्ष सचिव, अखिल मणिपुर गोर्खा एक्स सर्भिसमेनका अध्यक्ष सचिव, पूर्व जिल्ला परिषदका अङ्गतोमीका श्रीमती राजकुमारी सेडाई, लेखक साहित्यकार घनश्याम आचार्य क्रमश अतिथिमा रहेका थिए।